So hello and namaste sabajanlai. So hami feri pani aisayeko chhau naya video lera. Yesma chai Ashok ra ma matra chhau. Hamro arko solti chai haina. So aja yeso ramailo gardim na ta daj bhai bhara bhanera. So hami chai aisayeko chhau yo khani kura lera. Dherai dhila nagarikana aja chai no timer, no punishment, no challenge. Anandale chill bhara khani ke. Challenge chai haina, mukbang. Mukbang bhanum na. Chill bhara khani ke ekdam bindas parama. तपाईँहरू चाहिँ हामीले खाएको हेरेर रमाइलो गर्नुहोस् न ल सुरु गरौँ है त अब सुरु गरौँ ल गरौँ गरौँ बवाल है मो बवाल है गरिम सबको खाऊँ है चेस गरौँ न खै तिमी ल लास्ट गर्मी छ है गाइस धेरै दिनपछि खाएर होला करेन्ट लास्ट पिरो भइरहेको पिरो गर्मी सबै अल इन वान यही मोमो है मैले जितेको 40 वटा खाने तरिका मिलाएको रहेछ सल्टीले यसो भिडियो वाच गरेर हेर्नु न हामीले के मिस्टेक गरेर त्यो पनि थाहा पाउनुहुन्छ त्यो र यो खासै फरक नपर्ला यो चाहिँ सेलाएपछि यो ओसिन्छ नि त्यो नि ओसिन्छ ओसिन्छ त्यो नि बिस्तारै खानु पर्ला चाहिँ त यो उता राख्नु बबाल लानु आहा नेक्स्ट लेभल भयो त यार आज त मोमो एउटा चाहिँ सेलाएसी चाहिँ नमिठो हुने क्या अरू भने त बबाल छ नि
फेरि भयो त गाइज मोमो सक्यो यार पहिला अनि बाँकी भने बिस्तारै कस्तो पिरो लाग्यो यार मलाई आज मोमो पढेन यसमा हामीले घरमै फलेको अकबरे खोर्सानी हालेको छ क्या दुइटा दामी स्वाद आइरहेको क्या पिरो त बबाल यता नि पिरो यता नि पिरो यता गुलियो छ नि त सरी सबै स्टाइलमा खानुपर्छ है यसरी झोल लगाएर होइन अनि यसरी बिचरा कुरकुरे मलाई खाएन भनेर हेरेर यो चाहिँ करेन्टको कुरकुरे मसाला मञ्च खोजेको पाएन यही ल्याइदिएको करेन्ट करेन्ट मिक्स अन्त नाइस कम्बिनेसन पानी पानी हो गया ल मोमो चाहिँ सक्यो है गाइस अब को खाइसी आनन्द हुने नेक्स्ट लेभल सेटिसफ्याक्सन पाइन्छ क्या को खाएछ जोर पनि सक्यो गाइड के चाहियो यो त पसिनाको ए पुरै गर्मी महिनामा त त्यो तर खासै केही भएन नि मतलब उसेको जस्तो छैन यो धेरै बेर नि भएन नि अब करेन्ट हाल्नु पऱ्यो गाइज थोरै ससेज थोरै अन्डा अनि लास्टमा थोरै करेन्ट अलि धेरै कति छिटो छिटो खाने है प्योरहरूले नि खाएको भिडियो हेर्दाखेरि त ल कति छिटो सकाएछ भन्ने होला होइन अगाडि अघि भिडियो हेर्दा अब चाहिँ आनन्दले हो क्या गाइज के हुँदैछ खोइ कमेन्ट हान्नु पऱ्यो क्या
भएका छौँ। के हाम हुन्छ यार, कहिले कता कहिले कता। झोल्ने आउनु मजा आउने खानी बिस्तारै। नेपाली स्टाइल अन्डा ससेज आउनु न। गाइज अस्ति खाँदा कतिवटा खाएको थियो? एक्लै खाँदा करेन्ट एउटा एउटा करेन्ट हो। खर्च नि खाऊ न, खानुपर्छ। आफ्नै बारीको खुर्सानी हो नि फेरि लोकल। यो र मिक्स गरे भने हुन्थ्यो भन्ने चाहिँ कतिजनालाई पनि लागिरह होला, तर छुट्टा छुट्टै खाँदा पनि छुट्टै मजा आउँछ, त्यही फोर हामीले चाहिँ मिक्स नगरेको। सस र अन्डा भइसकेपछि करेन्टलाई चाहिँ बेस्ट कम्बिनेसन हो क्या। नेक्स्ट लेभलमा जान्छ अतिको मजा। अरू केहीमा भन्न हाल न को यस्तो गर्मीमा त कुक बिना त आमा गाह्रो पर्छ त गाइज। हामी फुल नगर छोड्दै भयो कि चियर्सै गयो ल। अहिले चियर्स गर्न अब हान अन्त गन्त गरेँ खाएर गरेँ ठिक छ। रुवा लागिरहेको थियो कि चट्टै कि झट्टै है गाई सब आइरह भन्दा लाग्ला लाग्ला भइरहेको थियो। अब त्यही हो कि चट्टै कि झट्टै
सक्छ त हामी कस्तो रन खाएको त यार तिमीले हतार किन बिस्तारै खाला नि अस्ति हो यसको पालो क्या धेरै भइसक्यो तर मलाई बिस्तारै आउनु हुन्छ नि ठाउँ है जोडिन न हामुला अब बढी भयो बिस्तारै खा भएन मोमोसँगै मिठो खाउ न बगाल हो धेरै खानुहुन्न जो कसम भन त भ्याइयो रुख जरा सबर गरौँ हो तल राख्छौँ तल राख तर पनि भएको ल गाइस अब यति बाइक छ है धेरै दिन भएको थियो अन्डा पनि नआएको बोइल गरेर स्टाइल त खतरा खा खुसी नफाल है यसले असर गर्दैन हल्का हल्का पिरो त भइहाल्छ के कसो भाइ च्याप खुर्सानी है गाइस आनन्दले कहाँ जान्छ अब कहीँ जाँदैन अलिअलि ओसिनु थाल्यो अब सकाइ गाइज धेरै स्लो भयो के हो ठिक छ
कोक धेरै खायो भने मलाई खानै सक्दैन रहेछ क्या. सक्छ झन् ऊ हुन्छ नि कोकले भुँडी फुल्छ नि त मुगा आनन्द हुन्छ. त्यहाँ अस्तिको मोमोको भन्ने ठाने क्या तिमीले खाएको भएको थियो त्यो बेलामा त ट्याट मलाई तरिका पनि जानेन. पसिना आउँछ खाऊ यार यो चाहिँ सकिहालौँ मसिनो फेरि खाऊ बिस्तारै खाऊँ न अब मुला धेरै खाएन नि त अब त्यही भएर त बिस्तारै खाऊँ मलाई तिमी सक्छौ कि यति त्यस्तो भन्नु मिल्दैन गाइस इक्वली त्यत्रो भाइ छ च्यालेन्ज गर्ने अहिले अर्कै च्यालेन्ज अब यस्तो भइसकेपछि तिमीलाई मात्र यति मिनटमा सक्यौ नि हुन्न चार चम्चा नसुत्न सुत्न खोजे सुत्न लाइबाट नि गाह्रो चाहिँ भयो तर एक चम्चा हावा नि हान्छु ल एक चम्चा हावा नि हान्छु ल ल त्यो एक चम्चा हुन्छ मुला ल यति हाउला होला यति हाउ म हान्छु बाँकी ल यो चम्चा तिमी खाउँ त ल कुन यो बाँकी खान्छ त ल ल हौ सबै खानु फेरि एउटा गर्नु पर्छ बाँकी नराख एभ्रिथिङ इज यर्स एउटा फाल्नु भएन मुला हुन्छ गाइस डोन्ट वेस्ट फुड अस्ति त्यत्रो मोमो चाहिँ कसले फिट वेस्ट गरेँ होइन त्यो अस्तिकैबाट चाहिँ ऊ भएर इन्सपायर इन्सपायर होइन पश्चाताप अस्ति फालेको पश्चाताप भएर फालिसिसक्यो अब लाइन अब तल हालिदियो तिमीले खाँदैन मैले बुझ्छ ल गाइस फाइनल वान कोक थप नि त अलिअलि यो होइन होइन सक्दैछ थप्ने किन सक्दैछ अब एकैचोटि गरौँ यति कोकलाई के गरेर राख्नु झ्याप्प होला नि त कति भयो धारा के गरिहाल्यो होला जिस्का है बुढोलाई जिस्का त
आएर उत्ति बनाएछ अलिअलि सर न बिस्तारी आप दिनुपर्छ अस्ति सर्काउँछ केटोले के हार्नु के भयो आप दिउँ के बिस्तारी खाउनु कहाँ जानु छ यो त अब यो फुला चिज के अब गफै गफमा छिटिन्छ यसरी टाइम दिएर खानु पायो भने त म त अझै खाइरहनु छु कि दिउँसभरि खाइरहनु छ हजुर कस्तो अन्त मेरो अब यही एउटा चिज भयो नि त डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू आइटम अघि जस्तै खस खस गर्छ त घाँटी खोका न एकचोटि मजाले छैन तर यार करेन्टले चाहिँ कसम कत्रो कत्रो निकाल्छ क्या है कुर्कुरेको भन्दा पनि ठुलो हुन्छ क्वान्टिटी क्वान्टिटी पनि धेरै हो त के खाए जस्तै लाग्यो नि मलाई अनि खाउन हो भने भन्छ खाँदै खाँदैन मुला सघाउनुपर्छ सर नसोच न आनन्दले खाऊ म चाहिँ नित्रुकै भइसक्यो है गाई पसिना पसिना भन्दैछ सुरु सुरुमा जस्तो मसाले दराउनु छोड्यो है तर यो करेन्ट यो कि अरू कुरकुरे यो कुरकुरे क्या करेन्टको कुरकुरे सुरुमा आउँदाखेरि खाँदाखेरि र अहिले आउँदाखेरि खाँदाखेरि चाहिँ मैले कम मसला पाएँ क्या अहिले चाहिँ पहिला चाहिँ डेन्जरै थियो क्या म त खासै खान्ने त मेरो त कुरकुरे भन्दा पनि फेभरेट भएको थियो नि सुरुमा त आउँदाखेरि त खाएँ नि कहिले खायो यादै यस्तै लाग्छ जाइ शुक्रबार भयो कि करेन्ट र अनि मुभी अनि के भयो तयार भयो अब चाहिँ भयो होला है के हतारे सकौँ न बिस्तारी टेन्सन हामीलाई कहाँ जानु भयो कहीँ जानै छैन ओहो कुदेर नखाउनु मुला त्यहीले त गइरहेको भित्र सकेपछि के छोडिहाल्यो छोडे नि ट्याट मुला तिम्रो खाता बाँकी तिमी सक्छ भने स्वाद आइरहेको धेरै दिनपछि खायो हरियो त मिठो रहन्छ यार तर त्यो मिठो न रातो भेज्ने चिज के खानेकुराहरू भनेर ट्याट खान्छ हो तर कुरकुरे चाहिँ भेज्ने कसैले खान्छ मलाई
गॉड ब्रो क्या हुआ खाओ ना खाई रहो ये तो दाल तो स्वाइप कर लेना है जिंदगी में बोला दो मिनट में होगा तो ला हाँ दो मिनट में तो अब मुंह है ऑटोमन परे ऑटो जा है हाँ हाँ तुम नहीं हाँ ना मुला तुम ना है खाने बिहार हाल चावल ही चाहिए था हाँ चावल ही चाहिए था अब सब तो गए देख कर चिन पहनो ना यार क्या कर ला तो से जाओ मानो ना नहीं सकाल जाल मैं लगे पढ़ना है मुला लिखा ना मेरे फाइनल वन हो ते आन कोक सको ये तो अब तो क्या पूछो पूछो हेलो बोला यहीं रहा ना तो रहा ना भाई लाई ऐसा है तो हम सौ दिन तो लाए थे ला कुरकुरे तो ये जा वो शुरू करे बाय ना नहीं अरे गाइस कस्ट लाए तो वीडियो कमेंट करनुस अब नेक्स्ट वीडियो में भेटम न ताई यत्रो टाइम पास गरिसक्यो त्यही त त्यतिखेरसम्मको लागि बाई बाई।